साथीहरू नमस्कार। लोकसेवा तयारी गर्न बसिरहनु भएका धेरै साथीहरूले बुधबारको गोरखापत्रमा छापिएका गोरखापत्र ज्ञान सागरका धेरै कुराहरू पढिरहनु भएको हुन्छ। प्राय विज्ञापनदेखि लिएर सबै चिजहरू बुधबारको गोरखापत्रमा नै छापिएको हुन्छ। यसरी गोरखापत्रसँग लोकसेवा पढ्ने साथीहरूको राम्रो लगाव र झुकाव त छँदैछ। त्यसमा लोकसेवाले विभिन्न परीक्षाहरूमा खरिदार, नायब सुब्बा वा अफिसरको इक्जामहरूमा गोरखापत्रसँग सम्बन्धित धेरै प्रश्नहरू आएको या सोधेको पनि देखिन्छ। त्यसमा गोरखापत्रको स्थापना कहिले भयोदेखि लिएर रङ्गिन कहिलेदेखि छापिन थाल्यो, गोरखापत्र गोरखापत्रमा फोटो कहिले छापियो, गोरखापत्र दैनिक कहिलेदेखि भयो, गोरखापत्र हप्तामा दुई दिन कहिलेदेखि आयो, गोरखापत्र सँगसँगै द राइजिङ नेपाल कहिलेदेखि छापियो, यावत प्रश्नहरू धेरै पटक सोधेको देखिन्छ। यसमा गोरखापत्रको हिस्ट्री हेर्नेछौँ आजको यो भिडियोमा। यो चाहिँ गोरखापत्रको अफिसियल वेबसाइटबाटै खिचिएका धेरै चिजहरू छन् समेटिएको। यसलाई सुरु गरौँ यसरी है त। विक्रम सम्बत 1958 साल वैशाख 24 गतेदेखि नेपालको जेठो समाचारपत्रको साप्ताहिक रूपमा प्रकाशित हुँदै आएको गोरखापत्र यहाँ हेरौँ है। 1958 वैशाख 24 गते चाहिँ साप्ताहिक रूपमा सुरु भयो गोरखापत्र है। त्यस बेला 1983 साल जेठ 4 गते सोमबार अघिसम्म गोरखापत्रको रूपमा प्रकाशन हुन पुगेको पाइन्छ। भनेको 1958 1983 गोरखा पत्र भनिन्थ्यो भने 1983 पछाडि गोरखा पत्र भयो। गोरखा पत्र र गोरखा पत्र ये ध्यान देऊ है। ओके, अब अर्कोमा हेरौँ। 1960 सालमा आएर गोरखा पत्रमा साल महिना गते र बार स्पष्ट रूपमा खुलाइ प्रकाशित गर्ने क्रम सुरु भयो 1960 आएर। विक्रम सम्बत 1958 साल वैशाख 24 गतेदेखि 1991 वैशाखसम्म हरेक हप्ता सोमबारका दिन साप्ताहिक रूपमा प्रकाशित हुँदै आयो। भनेपछि सुरुमा गोरखापत्र साप्ताहिक रूपमा, त्यो पनि हरेक हप्ताको सोमबार 1991 हरेक हप्ताको सोमबारको दिन प्रकाशित हुने गर्दथ्यो। त्यस पश्चात 2002 साल असोज 15 हरेक हप्ता शुक्रबारको दिन प्रकाशित हुन थाल्यो। भनेको 1991 2000 सालसम्म हरेक हप्ता शुक्रबारको दिन प्रकाशित हुन थाल्यो। यसरी 2000 सालसम्म 1958 2000 सालसम्म साप्ताहिक रूपमा नै प्रकाशन हुँदै आयो। 1958 1991 चाहिँ सोमबार, 1991 2000 सालसम्म चाहिँ शुक्रबार गरेर साप्ताहिक रूपमा छापियो। ओके, त्यस पश्चात विक्रम सम्बत 2002 असोज 29 2003 सालको पुस 2 गतेसम्म हप्ताको दुई दिन सोमबार र शुक्रबार प्रकाशित। त्यसपछि चाहिँ 2002 र 2003 बिचमा सोमबार र शुक्रबार दुवै दिन हप्ताको दुई दिन सुरु भयो। त्यसपछि 2003 साल पुस 8 गतेदेखिबाट 2017 फागुन 4 गतेसम्म सोमबार, बुधबार र शुक्रबार हप्ताको तिन दिन छाप्न थालियो 2003 सालदेखि 2017 सालसम्म। अब सुरु भयो गोरखापत्र दैनिक 2017 साल फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशन हुन थाल्यो। 2017 साल फागुन 7, फागुन 7 भनेको प्रजातन्त्र दिवसको दिनदेखि 2017 साल फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशन हुन थाल्यो। त्यसै गरी 2022 साल कार्तिक 2 2023 साल असोज 22 गतेसम्म गोरखापत्र बिहान र साँझ सन्ध्याकालीन संस्करण गरी दैनिक दुई पटक पनि प्रकाशित भएको पाइन्छ। यो ध्यान दिउँ, 2022 साल कार्तिक 2 2023 साल असोज 22 गते, झन्डै झन्डै एक वर्ष। 2022 साल कार्तिक 2 2023 साल असोज 22 गतेसम्म गोरखापत्र बिहान र साँझ सन्ध्याकालीन रूपमा प्रकाशन भएको। 2019 साल असार 9 गतेबाट शनिवारीय परिशिष्टाङ्क प्रकाशनको सुरुवात भएको यो पनि सोधेको छ एकपटक है लोकसेवामा। 2019 साल असारको 9 गतेबाट शनिवारीय परिशिष्टाङ्क प्रकाशन हुन थाल्यो। 2020 साल असार 25 गतेदेखि गोरखापत्र कर्पोरेसन एन 2019 अन्तर्गत गोरखापत्र संस्थानको रूपमा स्थापित गोरखापत्रले संस्थागत रूप स्वरूप प्राप्त गरेको हो। 2022 साल पुस 1 गतेबाट अङ्ग्रेजी दैनिक द राइजिङ नेपालको सुरुवात भयो। एकदमै महत्त्वपूर्ण हो यो 2022 सालको पुस 1 गतेबाट द राइजिङ नेपाल, यो पनि सोधेको छ लोकसेवामा। 2025 साल जेठ महिनामा साहित्यिक मासिक मधुपर्क भनेको साहित्यिक किताब हो, लोकसेवा संस्थानले छापिरहेको गोरखापत्र संस्थानले छापिरहेको। 2025 साल जेठ महिनादेखि साहित्यिक मासिक मधुपर्क सुरु गर्यो। 2045 सालबाट सालको असारबाट युवा मञ्च मासिक पनि छाप्न थाल्यो। युवा मञ्चका विभिन्न लोकसेवासँग सम्बन्धित सामग्रीहरू पनि हामी हरेक महिना
भिडियो बनाएर हाम्रो युट्युब च्यानलमा हालेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। 2045 साल असारबाट सुरु भएको थियो युवा मञ्च मासिक। रमाइलो शुक्रबार प्रकाशन आरम्भ 2045 भदौ महिनादेखि 4 बजे 4 पेज अतिरिक्त अङ्क प्रकाशन गर्न थालिएको थियो। 2047 साल वैशाख 9 गतेबाट बालबालिकाका लागि मुना मासिक प्रकाशित हुन थाल्यो। मुना पत्रिका चाहिँ 1990s को किड्सहरूले हामीले त्यो ताका पनि एकदमै पढ्ने गरेको पुस्तक थियो, बाल किताब बाल साहित्य भनौँ न, त्यसलाई मुना मासिक पत्रिका भनेर आउँथ्यो। 2047 वैशाख 9 गतेबाट सुरु भएको थियो यो। त्यस्तै गरी तस्बिरको हकमा भने विक्रम सम्बत 1984 साल वैशाख 13 गतेको गोर्खापत्रमा पहिलो फोटो छापिएको थियो। फोटोमा चाहिँ चर्खा बुनिरहेकी एउटी सर्वसाधारण युवतीको तस्विर छापिएको थियो। विक्रम सम्बत 1984 वैशाख 13 गते श्याम स्वेत छापिँदै आएको गोर्खापत्र 2057 साल असार 1 गतेबाट रङ्गीन प्रकाशित हुन थाल्यो, रङ्गीन कलेबरमा प्रकाशित हुन थाल्यो। 2057 साल असार 1 गतेबाट रङ्गीन गोर्खापत्रको सुरुवात भयो। हस्,